बेबिलोनको पर्खाल। बान्जोर नामक एक वृद्ध सैनिक बेबिलोनको पर्खालसम्म जाने भर्याङमा पहरा दिइरहेको थियो। पर्खालमाथि बहादुर रक्षकहरू बेबिलोनको रक्षा गर्नको लागि युद्ध गरिरहेका थिए। उनीहरूमाथि महान सहर र त्यहाँ बस्ने लाखौं नागरिकको भविष्य निर्भर थियो। पर्खालभन्दा पारीपट्टिबाट आक्रमण गर्ने सेनाहरू चिच्याइरहेका सुनिन्थ्यो। अरू पनि धेरै मानिसहरू चिच्याइरहेका थिए। घोडाहरू दौडिरहेको आवाज र तलवारको कानै फुट्ने आवाज पनि आइरहेको थियो। नगरको द्वार पछाडि सडकमा सैनिकहरू भालाहरू लिएर तयारी अवस्थामा थिए। उनीहरू ढोका फुट्ने स्थितिमा शत्रुसँग लड्न तयार थिए। यसका लागि सैनिकको सङ्ख्या आवश्यकताभन्दा धेरै कम थियो। बेबिलोनका धेरै जस्ता सेना सम्राटसँग इलेमाइट्स विरुद्धमा पूर्व दिशामा लडाईँ गर्न गएका थिए। उनीहरूको अनुपस्थितिमा सहरमा आक्रमणको कुनै शङ्का थिएन। त्यसैले सहरको रक्षा गर्ने सैनिकहरू धेरै थोरै थिए। अप्रत्याशित रूपमा उत्तर दिशाबाट एसिरियन्सका शक्तिशाली सेनाहरूले सहरमा आक्रमण गरेका थिए। अब रक्षाको जिम्मेवारी यही पर्खालमा आएको थियो, नभए बेबिलोन ध्वस्त हुन्थ्यो। बुढो सैनिक बान्जरको छेउछाउमा सामान्य मानिसको भिड लागेको थियो। डरका कारण सबैको अनुहार फुस्टो भइरहेको थियो। उनीहरू युद्धको ताजा स्थितिको बारेमा जान्न चाहन्थे। दुखित मुद्रामा उभिएका उनीहरूले त्यही बाटोमा ल्याइँदै गरेका घायल र मृत सैनिकहरू देखे। अहिले आक्रमणको महत्त्वपूर्ण मोड थियो। पर्खालको 3 दिनसम्म चक्कर लगाइसकेपछि शत्रुपक्षले आफ्नो पुरै तागत पर्खालको यस भाग र ढोकामा लगाएको थियो। शत्रुहरू मञ्च बनाएर र भर्याङ लगाएर पर्खालमा चढ्ने कोसिस गरिरहेका थिए। पर्खालमाथि तयार बेबिलोनका सैनिकहरू भाला र तेलहरू प्रयोग गरेर शत्रुपक्षलाई माथि चढ्नबाट रोकिरहेका थिए। यति हुँदाहुँदै पनि कुनै शत्रुमाथि पुग्यो भने सैनिकहरू भाला लिएर तयारी अवस्थामा हुन्थे। सैनिकहरूमाथि शत्रुपक्षबाट हजारौं तीर र अन्य हतियारहरू प्रहार भइरहेको थियो। बुढो बान्जरको स्थिति युद्धको खबर दिनको लागि अनुकूल थियो। ऊ युद्धको सबभन्दा नजिक थियो र उत्साही आक्रमणकारीको हरेक ताजा आक्रमणको बारेमा सबभन्दा पहिला उसैलाई थाहा हुन्थ्यो। एकजना बुढो व्यापारीले बान्जरको नजिकै आएर कमजोर र कामी रहेको हात हल्लाउँदै सोध्यो, मलाई बताऊ, शत्रुहरू भित्र पस्ने त छैनन्? मेरो छोरा सम्राटसँगै गएको छ। मेरी बुढी श्रीमतीको रक्षा गर्ने कोही पनि छैनन्। शत्रुहरूले मेरो सारा सामान लुटेर लानेछन्। मेरो खानेकुराहरू पनि लानेछन्। हामीसँग केही पनि बस्ने छैन। हामी बुढा छौँ, आफ्नो रक्षा गर्न सक्दैनौँ। हामीलाई नोकरको रूपमा बेच्न पनि सकिँदैन। त्यसैले हामी भोकै मर्नेछौँ। हामी खत्तम हुनेछौँ। उनीहरू भित्र त छिर्दैछन्। मलाई बताऊ। सैनिकले जवाब दियो, शान्त हुनुहोस् राम्रा व्यापारी। बेबिलोनको पर्खाल धेरै बलियो छ। घर गएर आफ्नै श्रीमतीलाई पर्खालले र तिम्रो सामानको सुरक्षा त्यसरी नै गर्नेछ जसरी सम्राटको सम्पत्तिको गर्नेछ भनेर सान्त्वना दिनुहोस्। पर्खालमा छेकिएर बस्नुहोस्। फेरि शत्रुपक्षबाट आइरहेको तीरले लाग्ला। बुढो व्यापारी गएपछि बच्चा बोकेर एकजना महिला त्यहाँ आएर उभिन्। सैनिक, पर्खालको अवस्था के छ? मलाई सत्य कुरा बताऊ। मैले मेरा श्रीमानलाई सान्त्वना दिन सकूँ। उहाँ गहिरो घाउका कारण बिरामी हुनुहुन्छ, तर मेरो रक्षाको लागि भाला र अन्य हतियारहरू लिएर बाहिर निस्किन तयार हुनुहुन्छ। मेरो पेटमा बच्चा छ। उहाँ भन्नुहुन्छ, यदि शत्रुपक्षका सेनाहरू भित्र पसे भने तिनीहरूको प्रतिशोध भयानक हुनेछ। शान्त बन। एक बच्चाकी आमा र अर्को बच्चाकी हुनेवाली आमा। बेबिलोनको पर्खालले तिम्रो बच्चाको रक्षा गर्नेछ। पर्खाल धेरै अग्लो र बलियो छ। के तिमीले हाम्रा बहादुर सैनिकको आवाज सुनेनौ जब उनीहरूले पर्खालमा चढ्न खोज्नेहरूमाथि तेलको ड्रम फ्याँकेका थिए? हो, मैले आवाज सुनेकी थिएँ। मैले आक्रमणकारीहरूको हतियार बजेको पनि सुनेकी थिएँ जसले हाम्रो पर्खालमा प्रहार गरिरहेका थिए। तिम्रा श्रीमानलाई पर्खाल धेरै बलियो भएको र शत्रुहरूको प्रहारले त्यसलाई केही पनि फरक नपार्ने कुरा बताऊ। यदि भर्याङ लगाएर केही शत्रुहरू पर्खालमा चढ्न सफल भए भने पनि भालाको चुच्चोले उनीहरूलाई पर्खेर बसिरहेको कुरा पनि बताऊ। बरु पछाडितिरबाट जोगिएर जाऊ। बान्जर सैनिकको टुकडीलाई बाटो दिन छेउतिर लाग्यो। भाला, ढाल र अन्य हतियारहरू लिएर सैनिकहरू त्यही बाटो हुँदै गए। त्यही बेला एउटा सानी केटीले बान्जरको कम्मरमा बेरिएको कपडा तानिन्। उनले आग्रह गरिन्, सैनिक, मलाई भन्नुहोस्, हामी सुरक्षित त छौँ? मैले भयानक आवाज सुनेकी थिएँ। सैनिकहरू कराइरहेको सुनेको थिएँ। मलाई धेरै डर लागिरहेको छ। हाम्रो परिवार, मेरी आमा र सानो भाइको अवस्था के हुनेछ? बच्चीको कुरा सुनेर बुढो सैनिकले आँखा चिम्लिएर ओठ लेप्राउँदै भन्यो, छोरी, नडराऊ। बेबिलोनको पर्खालले तिम्रो र तिम्री आमा, सानो भाइ सबैको रक्षा गर्नेछ। सहरलाई सुरक्षित राख्नको लागि आजभन्दा 100 वर्ष पहिला महारानी सेमिरेमिसले यो पर्खाल बनाउन लगाएकी थिइन्। आजसम्म शत्रुले यसलाई पार गर्न सकेका छैनन्। गएर आफ्नो परिवारलाई पर्खालले उनीहरूको रक्षा गर्नेछ र डराउनु पर्ने कुनै अवस्था नभएको कुरा बताऊ।
हरेक दिन बुढो सैनिक बाँझर आफ्नो ठाउँमा उभिरहेको हुन्थ्यो। पर्खालको पछाडिबाट सैनिकहरू माथि उक्लिएको देखिरहेको हुन्थ्यो। सैनिकहरू त्यहाँ घाइते नहुने वा नमर्ने बेलासम्म युद्ध गर्थे। त्यसपछि उनीहरूलाई त्यहाँबाट तल झारिन्थ्यो। बुढो सैनिकको चारैतिर सामान्य मानिसहरू डराउँदै जम्मा हुन्थे। उनीहरू पर्खालले आक्रमणलाई सहन सक्छ कि सक्दैन भनेर जान्न एकदमै इच्छुक हुन्थे। बुढो सैनिक सबैलाई गर्वका साथ भन्थ्यो, बेबिलोनको पर्खालले तपाईँहरूको रक्षा गर्नेछ। एक हप्ता 5 दिनदेखि प्रबलताका साथ आक्रमण भइरहेको थियो। पर्खालको पछाडिपट्टिको गलले मृत शत्रुको रगतले रातो भएको देखेर बाँझरको अनुहार रातो भयो। उसले माथि तल आउने जाने सैनिक, मरेर ढलेका सैनिकलाई टेक्दै हिँडिरहेको देख्यो। हरेक दिन मरेका शत्रुको लास पर्खालको छेउमा जम्मा हुन्थ्यो। हरेक रात तिनलाई व्यवस्थापन गरिन्थ्यो। चौथो हप्ताको 5औं रात युद्ध रोकियो। बिहानै झिसमिसेमा धुलोहरूको बादल बनाउँदै शत्रुहरू फर्किएको दृश्य देखियो। रक्षाका लागि बसेकाहरूले ठुल्ठुलो स्वरमा कराए। यसको अर्थ बुझ्नमा कुनै गाह्रो थिएन। पर्खालको पछाडि पर्खिरहेको सैनिक टुकडीबाट पनि ठुलो आवाज निस्क्यो। आवाजको गुन्जन सडकमा पर्खिरहेका नागरिकले पनि दोहोऱ्याए। यो आवाज आँधीबेरी जस्तै गरेर पुरै सहरमा फैलियो। मानिसहरू आफ्ना घरबाट बाहिर निस्के। सडकमा ठुलो भिड जम्मा भयो। धेरै हप्तादेखिको लडाईँको चिचिहाट खुसीमा परिणत भयो। बेलको मन्दिरको अग्लो भागमा आगोको मसाल जलाइयो। निलो धुवाँ आकाशमा उड्न थाल्यो। त्यसबाट विजयको सन्देश धेरै टाढा टाढासम्म फैलियो। बेबिलोनको पर्खालले फेरि एकपटक शत्रुको जित्ने इच्छालाई असफल बनाइदिएको थियो। बेबिलोनलाई जित्न चाहनेहरू त्यहाँको सम्पत्ति हत्याउन र नागरिकलाई लुटेर आफ्नो नोकर बनाउन चाहन्थे। बेबिलोन धेरै शताब्दीसम्म पर्खालको कारण सुरक्षित रह्यो। यो पर्खाल मनुष्यको सुरक्षाको आवश्यकता र इच्छाहरूको एउटा उत्कृष्ट उदाहरण हो। यस्तो इच्छा प्राय मानव जातिमा हुने गर्छ। यो सधैँको जस्तो अहिले पनि प्रबल छ, तर हामीले यस उद्देश्यलाई पुरा गर्नको लागि ठुलो र धेरै राम्रो योजना बनाएका छौँ। आज हामी बिमा, बचत खाता र विश्वसनीय लगानीको अवैध पर्खालबाट आफूलाई अप्रत्याशित त्रासदीहरूबाट बचाउन सक्छौँ। यस्तो त्रासदी कुनै पनि ढोकाबाट आउन सक्छ र कुनै पनि घरमा आक्रमण गर्न सक्छ। पर्याप्त सुरक्षा बिना रहनु समझदारी होइन।